हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज तपाई हामीहरू आजको नयाँ भाग 15औं भागमा उपस्थित भइसकेका छौं। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्नका लागि प्रतीक्षामा रहनुभएका सम्पूर्ण भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरूमा सर्वप्रथम म टिका पौडेलको तर्फबाट जय श्री हरि जय श्री राधे जय श्री कृष्ण भन्न चाहन्छु। सबैको दिन मंगलमय बनोस्। चतुर्मास व्रतको यो पावन समयमा कतिपय भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरूले व्रत बसिरहेका छौं भनेर हामीलाई जानकारी गराउनु भएको छ। कतिले चतुर्मास भागवत कथाको यो पूर्ण श्रीमद् भागवत महापुराणको यो पूर्ण फल हामीलाई पनि मिलोस् भनेर हामीले तुलसीको मोठमा तुलसाको मोठमा बिहान बेलुका बत्ती बाल्दैछौँ। भगवान श्री हरि नारायणका अगाडि भगवान श्री कृष्णको प्रतिमाका अगाडि उहाँको फोटो राखेर उहाँको अगाडि हामीले दियो बिहान बेलुका बालेर बसिरहेका छौँ भनेर जानकारी गराउनु भएको छ। ओहो हजुरहरूको यो जुन श्रद्धा छ यो जुन भक्ति छ यो आस्था छ यसलाई बारम्बार म त प्रणाम गर्दछु, म नमन गर्दछु। प्यारा भक्त भागवतहरू हजुरहरूले आफै हामीलाई यो लाग्यो, हामीले कलश स्थापना गरेका छौँ, हामीले त दियो बालेर बसेका छौँ किनभने हजुरले हामीलाई यो अवसर प्रदान गर्नुभएको छ। अनि हामीलाई पनि त पुण्य मिल्न सक्छ होला नि, त्यसै कारणले गर्दा यो कार्य हामीले गरेका छौँ भनेर लगभग 15-20 जना भन्दा ज्यादा भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरूले फोन गर्नुभएको थियो, मेसेज गर्नुभएको थियो। अवश्य अवश्य नमिल्ने भन्ने त कुरै छैन, किनभने हामी त एक माध्यम त हो। हजुरहरूले जसले श्रवण गर्दै हुनुहुन्छ उहाँहरूलाई त अवश्य पनि पुण्य मिल्छ, फल मिल्छ। पितृहरू उद्धार अवश्य पनि हुन्छन्। पितृहरू कहीँ अधोगतिमा परिराख्नु भएको छ भने श्रीमद् भागवत महापुराणको श्रवणद्वारा पितृहरू अवश्य पनि मुक्ति हुनुहुन्छ। राजा परीक्षितको उद्धारका लागि श्रीमद् भागवत महापुराण नै श्रवण गराइएको थियो। प्यारा भक्त भागवतहरू र श्रीमद्देवी भागवत महापुराणमा पनि हामीले श्रवण गऱ्यौँ। जन्मेजयले श्रीमद्देवी भागवत महापुराण पनि लगाउनु भएको थियो आफ्ना पिताको उद्धारका लागि। त्यो प्रसङ्ग पनि हामीले श्रीमद्देवी भागवतमा पनि श्रवण गरेका थियौँ। भने अधिकाधिक जहाँ पनि हामीले पितृ उद्धारका लागि श्रीमद् भागवत महापुराण लगाउने गर्दछौँ र चतुर्मास भागवत कथा हामीले श्रवण गर्दैछौँ, श्रीमद् भागवत महापुराण हामीले श्रवण गर्दैछौँ। प्यारा भक्त भागवतहरू त्यसैले जसले हजुरहरूले दियो बालेर बस्नु भएको छ, व्रत बस्न नसके तापनि कतिले चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ। हामीलाई पुण्य फल मिलोस्, हामीलाई चाहिँ हजुरले अवसर प्रदान गरिदिनु भएको छ। हामी पनि यो पुण्यको भागीदार हुन चाहन्छौँ भनेर धेरै भक्त सज्जन वृन्दहरूले हामीसँग जोडिनु भएको छ र हामीलाई यो जानकारी गराउनु भएको छ। अवश्य पनि मिल्छ, यसमा हजुरहरू आत्तिन पर्दैन। र हामीले अगाडि एकादशीको व्रतको बेलामा जानकारी गराएको जस्तो लाग्छ। पछाडि त हामीले गराएनौँ, त्यो समयमा कतिपय भक्त सज्जन वृन्दहरूले सुन्नुभयो होला कि, त्यही कारणले गर्दा उहाँहरूले दियो बालेर कलश स्थापना गरेर कतिले बस्नु भएको छ। हजुरहरूलाई मुरी धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट, किनकि अवश्य हजुरहरूले रेगुलर श्रवण गर्दै हुनुहुन्छ। आखिर के छ र हामीले आधी घन्टा 35 मिनटभन्दा माथि लगेका छैनौँ। अवश्य पनि श्रवण गर्न हजुरहरूले पाइराख्नु भएको छ। यो हेर्नुहोस् त विकराल अवस्था छ, घरमा हामीले यो सबै कार्यहरू गर्न पाएनौँ, तर पनि हामीले यहाँबाट हजुरहरूलाई श्रवण गराइराखेका छौँ। श्रीमद् भागवत महापुराण चतुर्मास भागवत कथा हजुरहरूले घर घरमा बसेर यो पुण्य प्राप्त गरिराख्नु भएको छ। अवश्य पनि हजुरहरू धन्य हुनुहुन्छ प्यारा भक्त भागवतहरू। र
अब मैले यसो भनिरहँदा फेरि हामीले त स्थापना गरेका थिएनौँ, हामीले त दियो बालेर बसेका थिएनौँ भन्ने धेरै भक्त सज्जनवृन्दहरूलाई लाग्न सक्छ। केही पनि बिग्रिएको छैन, अझै पनि समय छ। व्रत बस्न कतिले बसिराख्नु भएको छ, व्रत बस्न सक्नु भएको छैन भने पनि भगवानको भक्ति हो। प्यारा भक्त भागवतहरू ज्ञानले नि मान्छेलाई अलिकति अभिमानी गराउँछ। तर हामीमा भक्ति भयो भने नि, यो भक्ति भयो भने हाम्रो यो हृदय पनि विशाल बनेर जान्छ र हामीले सबैलाई समेट्न सक्छौँ। प्रेम हामीमा बढेर जान्छ। त्यसैले भगवानलाई प्रेम चाहिन्छ, भक्ति चाहिन्छ। त्यसैले हजुरहरूले आज श्रवण गर्नुभयो यी कुराहरूलाई भने आजैबाट पनि सुरुवात गर्न सक्नुहुन्छ। यहाँ केही पनि छेकबार काहीँ पनि छैन प्यारा भक्त भागवतहरू। होइन भने यो एकादशीदेखि पनि हजुरहरूले चाहिँ दियो बालेर पनि बस्न सक्नुहुन्छ। यो 4 महिनाभरि के भएको छ? केही बिग्रिँदैन, कहीँ पनि केही पनि बिग्रिँदैन। भगवानको भक्ति हो, भगवानको पूजा गरेर कहीँ पनि केही पनि कसैको बिग्रिँदैन। तर के चाहिँ हुन्छ भने थोरै भए पनि हामीले विधि विधान चाहिँ पुर्याउनु पर्दछ भन्ने हो। हामीले हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ नि त, अब श्रवण गर्दै हुनुहुन्छ, अब यो पुण्य हामीले लिउँ न। हामीले बिहान बेलुका श्रवण गर्दैछौँ। अझ हामीले चाहिँ कतिले भन्दै हुनुहुन्छ दिनभरि हजुरको कथा श्रवण गरेर बस्छौँ हामी त भन्दै हुनुहुन्छ कतिले। हेर्नुहोस् त कति आस्था छ, कति श्रद्धा छ प्यारा भक्त भागवतहरू। हामी पनि यहाँ भएका कुराहरूलाई त हजुरहरू समक्षमा सेयर गर्ने हो नि। हामी पनि वेदव्यास नै त होइन, तर पनि उहाँले लेखिदिनु भएको छ यी इतिहास पुराणहरू। यही हजुरहरू समक्षमा हामीले राखेका छौँ। हाम्रै उद्धारका लागि, हाम्रै कल्याणका लागि हामीले राखेका हौँ। त्यसैले यो पुण्य मैले मात्र लिने होइन, यो पुण्य मेरा लागि मात्र होइन, यो भनेको हजुरहरूका लागि हामीले प्रदान गरेको हो। धर्म मार्गमा जति पनि हजुरहरू जोडिनु भएको छ, हामी एउटा परिवार हौँ, म त एउटा माध्यम मात्र हो। हजुरहरूलाई बारम्बार हामीले यही भनेका छौँ। अवश्य पनि हामीले त एउटा बाटो देखाउने हो। स्वयं कर्म हजुरहरूले नै गर्नुपर्छ। यहाँ कसैले बोकेर कसैलाई पार तराउनेवाला कोही पनि छैन। कोही पनि गुरु भगवान नै पुरा बन्नका लागि यो कलियुगमा धेरै गाह्रो छ। त्यसैले भगवानलाई गुरु बनाउनुहोस्, भगवानप्रति आस्था गर्नुहोस्, भगवानप्रति विश्वास गर्नुहोस्, भगवानसँग प्रेम गर्नुहोस्। यो नै हाम्रो लागि कल्याणदायक हुन्छ। त्यसैले कर्म आफैले गर्नुपर्छ, हामीले त बाटो मात्र देखाउने हो। त्यसैले सही बाटोमा चाहिँ हामी सबै हिँडौँ भन्ने हाम्रो चाहिँ उद्देश्य हो। र जस्तो छ शास्त्रमा त्यो कुराहरू हजुरहरू समक्षमा हामीले राखेका छौँ। अब कतिलाई चित्त बुझ्ला, कतिलाई नबुझ्ला, यो आफ्नो ठाउँको कुरा भयो। सबैलाई चित्त बुझाउन पनि सकिँदैन। यो चाहिँ हो फेरि जतिसुकै राम्रो गरौँ, जतिसुकै राम्रो गरे तापनि कहीँ न कहीँ चाहिँ एउटा व्यक्तिले कसैले त अम्लो उठाउँछ। तर हामीले त वर्षक अम्लो उठाउने ठाउँ चाहिँ कसैलाई पनि नदिउँ भन्ने हिसाबले नै अगाडि बढेका छौँ प्यारा भक्त भागवतहरू। त्यसैले यसले उस्तो, यसले यस्तो, हामीले चाहिँ त्यता लाग्ने उता लाग्ने योतिर कतै पनि विचलित नभइकन सिर्फ यो 4 महिनाभरि हजुरले चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्नुहोला। त्यस पछाडि भनेको हामीले अब 18 उपपुराण, 18 महापुराण आदिको चाहिँ जुन यो प्रक्रियालाई अगाडि बढाएका छौँ त्यसलाई त हामी निरन्तरता दिने नै छौँ अवश्य पनि। किनभने श्री गणेश पुराण हामीले श्रवण गरिसकेका छौँ, श्रीमद्देवी भागवत महापुराण हामीले श्रवण गरिसकेका छौँ। अब यो 4 महिना चतुर्मास भागवत कथा हामीले श्रीमद् भागवत महापुराण श्रवण गर्नेछौँ। त्यस पछाडि अर्को कुनै पनि हामीले एउटा पुराणलाई अगाडि बढाउनेछौँ अवश्य। त्यसमा पनि के गर्ने, सुरुवातमा कसो गर्ने, त्यो सबै हजुरहरू समक्षमा राखिनेछ। किनभने यो अवसर हामीलाई आउँदैन। बारम्बार हामीले भनेका छौँ कि हामीले 7 दिनमा 15 दिनमा यो सुनेर सक्ने कथा नै होइन प्यारा भक्त भागवतहरू। त्यसैले पुरा हामीले श्रवण गरौँ न। पुरा सुखदेवजीले पुरा श्रवण गराउनु भएको थियो राजा परीक्षितलाई 7 दिनमा। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब त्यो 7 दिन कति लामो थियो होला त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। अब उहाँले जति 7 दिनमा श्रवण गराउनु भयो नि त्यति त हामीले यहाँ 7 दिनमा 1 अध्याय पनि श्रवण गर्दैनौँ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कसरी भन्नु होला, 1 अध्याय बराबर पनि हामीले 7 दिनमा श्रवण गरेका हुँदैनौँ। यो अवश्य पनि हो। फेरि 12 स्कन्द श्रीमद् भागवत महापुराणमा छ। हेर्नुहोस्, एउटा स्कन्द पनि हामीले 1 दिनमा श्रवण गर्दैनौँ। अवश्य हजुरहरूले विचार गर्नुहोला, दिनमा 2 घन्टा 3 घन्टा श्रवण गर्दा कति नै श्रवण गरेका हुन्छौँ र हामीले? कति पनि हुँदैन 7 दिनमा। बिचबिचको एउटा प्रसङ्ग छाएर सकिन्छ, कथा पुराण सकिन्छ। अनि अब हामीले चाहिँ पुरा कथा श्रवण गऱ्यौँ भनेर मख पर्छौँ, तर हामीले त एउटा छेउ पनि श्रवण गरेका हुँदैनौँ। त्यसैले हजुरहरूलाई पुरा हामीले श्रवण गराउने प्रयत्न गरेका छौँ। अवश्य पनि
हामीले लगभग 57-58 दिन त श्री गणेश पुराण पुरा श्रवण गऱ्यौँ। हामीले श्रीमद्देवी भागवत राख्ने प्रयत्न गऱ्यौँ। 9 दिनमा हामीले कति पनि श्रवण गरेनौँ, अलि हामीले श्रवण गऱ्यौँ, कति पनि श्रवण गरेनौँ। त्यसैले अब यो तरिकाले भन्दा पनि हामीले हजुरहरूलाई रेकर्ड रूपमा नै पुरा यसरी नै पुरा नै हामीले नछुटाइकन भरसक श्रवण गराउने प्रयत्न गर्नेछौँ। अब यो चतुर्मास भागवत कथाको यो टाइम हो, त्यसैले अब यो 4 महिनाभरि हामीले चतुर्मास भागवत कथा श्रवण गर्दै गर्दा श्रीमद् भागवत भित्रका रहस्यहरूलाई हामीले बुझ्नेछौँ र श्रीमद् भागवत महापुराण पनि हामीले दिनमा 5 अध्याय 6 अध्यायको दरले अन्य कुनै समयमा पनि हामीले श्रवण गर्नेछौँ। अवश्य पनि यो अवसर हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्यारा भक्त भागवतहरू, हामीले श्रवण गर्दै थियौँ कि हिजो जो अर्जुनजी हुनुहुन्थ्यो, अर्जुनजी आइसकेपछि जो युधिष्ठिरजी हुनुहुन्थ्यो, युधिष्ठिरजीसँग अर्जुनले भन्नुभयो, उनी प्रभु परमात्मा त आफ्नो लोकमा गइसक्नु भएको छ। वञ्चितो महाराजा हरिणा बन्धु रूपिणा। उहाँले त हामीलाई त्याग गरिसक्नु भएको छ। हे दाजु, उहाँले हाम्रो लागि कस्तो कस्तो मात्र उपकार गर्नु भएन होला र हाम्रो रक्षाका लागि उहाँले के सम्म पनि गर्नु भएन होला र आज त्यो स्मरण गर्दाखेरि आँखाबाट आँसु आउँछ। हे दाजु, दुर्वासा ऋषिलाई पठाएर दुर्योधनले हाम्रो चाहिँ नाशका लागि चाल रचेको थियो दुर्योधनले। तर हेर्नुहोस् त, उनी द्वारिकाधीशले कसरी हाम्रो रक्षा गर्नुभयो त्यो समयमा, त्यसलाई सम्झना गर्नुहोस् त दाजु। अर्जुनजीले यसरी सम्झाउँदै हुनुहुन्छ ती घटनाहरूलाई नि। हुन त युधिष्ठिरजीलाई पनि सबै कुरा थाहा छ, तर पनि अर्जुनजीले यो सबै कुरा बताउँदै हुनुहुन्छ कि भगवान् श्रीकृष्णको शक्तिको बारेमा उहाँले बोल्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, कसरी दुर्वासा ऋषिको त्यो कोपबाट उत्पन्न हुनेवाला थियो क्रोध, दुर्योधनले जाल रचेको थियो, तर भगवान् श्रीकृष्णले कसरी बचाउनु भयो त यो सुन्दर कथा छ। प्यारा भक्त भागवतहरू, यसलाई हामीले श्रवण गर्दैछौँ। अब पुरा हजुरहरूले श्रवण गर्दै अगाडि बढ्नुहोला। के भएछ त भन्दा एकचोटि दुर्योधनले त जहिले तहिले 5 पाण्डवको विनाशको बारेमा मात्र सोचेको थियो, कहिले पनि राम्रो त सोचेकै होइन। दुर्योधनले दुर्वासा ऋषिलाई बोलाएछन् र बोलाएर ब्राह्मण भोजन गराए। 4 महिनासम्म आफ्नो दरबारभित्र राखेर ऐस आरामका साथमा दुर्वासा ऋषिको पूजा गर्दै अब प्रसन्न बनाउनु छ, प्रसन्न बनाएर जाल रच्नु छ, पूजा गर्दै भोजन गराउँदै। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यति प्रसन्न बनाए कि दुर्वासा ऋषिले भन्नुभएको छ दुर्योधनलाई, ए दुर्योधन, मेरो सेवा यति साह्रो गर्यौ, म प्रसन्न भएको छु, वरदान माग। वरदान माग भन्ने बित्तिकै दुर्योधनले यतिखेर सोचे कि अब दुर्वासाको श्रापबाट पाण्डवहरूको नाश गर्ने यो भन्दा राम्रो अवसर अझ कुन आउँछ होला र, अरू त आउँदैन अब अवसर। त्यसैले हिजो एकादशीको व्रत थियो, त्यसो त सूर्य देवको अक्षय पात्र पाण्डवहरूसँग छ, तर द्रौपदीले भोजन गरिसकेपछि दुर्वासा ऋषि त्यहाँ पुग्नु भयो भने पक्कै पनि दुर्वासा ऋषिलाई क्रोध आउनेछ। भोजन गर्नका लागि भनेर म पठाउँछु त्यहाँ, पक्कै पनि। अनि त्यस पछाडि पाण्डवहरूको नाश हुनेछ, दुर्गति हुनेछ। दुर्योधनले यो सोचेर दुर्वासा ऋषिलाई अनुरोध गरे कि हे ऋषिश्वर, हजुर मसँग प्रसन्न हुनुहुन्छ भने हजुरले 5 पाण्डवहरू कहाँ गएर भोजन गरिदिनु होला, हजुर एक्लै नजानु होला, किनभने म पनि 5 पाण्डवहरूको हित चाहन्छु। 5 पाण्डवहरूले पनि तपाईँको सेवा गर्ने अवसर पाउन् न, किन मैले मात्रै पाउने। हेर्नुहोस् है दुर्योधनको यहाँ चाल, यो तरिकाले उसले बोलेका छन्। जानुहोस् हे ऋषिश्वर, 5 पाण्डवहरूलाई यो अवसर हजुरले दिनुहोस्। यसरी दुर्योधनले ऋषिसँग भने, मसँग यदि प्रसन्न हुनुहुन्छ, मलाई वरदान दिनुहुन्छ भने म यही चाहन्छु कि 5 पाण्डवहरूलाई पनि प्रसन्न बनाइदिनुहोस् भोजन गरेर। यसरी दुर्योधनले भनिसकेपछि अब दुर्योधनमा त कुविचार थियो, दुर्वासासँग बिन्ती गरे, एक्लै होइन है,
तपाईँ त आफ्ना जति पनि शिष्यहरू छन् 10,000 शिष्यहरू सबै लिएर जानुहोस् र युधिष्ठिरको आतिथ्य सत्कार गरिबक्सियोस् हे महाराज, किनभने हाम्रा कुटुम्बका उनी नै के हुन्, गुरु हुन्। युधिष्ठिर नै गुरु हुन् हाम्रा लागि, त्यसैले जानुहोस्, द्रौपदी बिचारी भोकै नपरुन्। त्यसैले पाण्डवहरूले भोजन गरिसकेपछि नै त्यहाँ तपाईँ जानुहोला। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, तपाईँ त्यहाँ जानुहोला। सन्तको सेवा सद्भावले गरियो भने त त्यसको फल राम्रो हुन्छ प्यारा भक्त भागवतहरू, तर दुर्भावले गरेका खण्डमा भने सफल हुनेवाला छैन। सन्तको सेवा दुर्योधनले गरे 4 महिनासम्म, तर उनले कस्तो भाव राखेर गरे, दुर्भाव राखेर गरे, अरूको विनाशलाई सोचेर गरे। सन्तलाई भोजन गराएका कारणले गर्दा उसलाई पुण्य मिल्ने त थियो, तर पुण्य झन् के हुन्छ अब हेर्दै जाउँ हामी, उनको पुण्य क्षीण हुन्छ कि पुण्य बढेर जान्छ। 4 महिनासम्म दुर्वासालाई आफू कहाँ भोजन गराए दुर्योधनले, पाण्डवहरूको सर्वनाशको इच्छा गरे। यस दुर्भावनाका कारण आफ्नै हानि अब खेप्नु पर्ने हुन्छ। कसले? दुर्योधनले। नत्र भने सन्तहरूलाई भोजन दान गर्नाले जहिले तहिले हाम्रा लागि राम्रो नै हुन्छ, कल्याण नै हुन्छ हाम्रो। दुर्योधनले साधु सन्तको सेवा गरेका थिए। अब दुर्योधनको बिन्ती अनुसार हेर्नुहोस् है, दुर्वासा ऋषि जानुभयो। दुर्योधनले यही सोचेका थिए कि द्रौपदीसँग त अक्षय पात्र छ, तर यति हो 5 पाण्डवले भोजन गरिसकेपछि, द्रौपदीले भोजन गरिसकेपछि त्यो पात्रले काम गर्दैन। मैले भनेको छु दुर्वासा ऋषिलाई कि भोजन गरिसकेपछि त्यहाँ पुग्नु होला भनेर भनेको छु। अब त्यहाँ पुगिसकेपछि भोजनको याचना गर्नु होला, म भोजन गर्न आएको हुँ भनेर हजुरले भन्नु होला भनेर मैले भनेको छु। पक्कै पनि अब दुर्वासा ऋषि जानुहुन्छ र भोजनको याचना गर्नुहुन्छ। भोजन उनीहरूले यत्रा 10,000 ऋषिहरूलाई कहाँबाट खुवाउन सक्थे? दुर्वासा ऋषिलाई क्रोध आउनेछ, तुरन्त श्राप दिनुहुनेछ, उनीहरूको दुर्गति त अवश्य पनि हुनेछ। दुर्योधनले 100% सोचेको कुरा नै यही थियो। अब के हुन्छ यहाँ हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, दुर्योधनले भनेका यी कुराहरूलाई सम्झँदै दुर्वासा ऋषिले बुझ्नुभयो पक्कै पनि राम्रैका लागि भनेका होलान् भनेर जानुभयो दुर्वासा ऋषि। युधिष्ठिरजीले पनि स्वागत गर्नुभयो दुर्वासा ऋषिलाई। दुर्वासा ऋषिलाई भन्नुभयो, अरे ऋषिश्वर, हाम्रो कुटीमा हजुर पाल्नुभयो। ओहो, यो त सौभाग्यको कुरा हो। ब्राह्मण साधु सन्तको पाइला आफ्नो घरमा आफ्नो कुटीमा पर्छ भने योभन्दा ठुलो पुण्य अरू कहिले मिल्छ? तपाईँ आउनुभएको छ भनेर यसरी सेवा सत्कार आफूले गर्ने प्रणाम दण्डवत के थियो यो सबै युधिष्ठिरजीले गर्नुभयो। त्यस पछाडि दुर्वासा ऋषिले युधिष्ठिरजीलाई भन्नुभयो, हे राजन, हिजो एकादशीको व्रत थियो, आज हामीलाई अत्यन्त भोक लागेको छ। हिजो हामीले व्रत बसेका थियौँ, आज भोक लागेको छ, त्यसै कारणले गर्दा आज तिम्रा घरमा हामी भोजन गर्ने इच्छाले आएका छौँ, भोजन गराउनु पर्दछ। सूर्यनारायणद्वारा पाएको अक्षय पात्रबाट पाण्डव मध्याह्न कालमा आएका ब्राह्मणहरूको भोजन गराउँथे। प्यारा भक्त भागवतहरू, जहिले पनि अक्षय पात्रले सङ्कल्प अनुसार भोजन दिने गर्थ्यो। पाण्डव त यस्ता भक्त छन् कि विपदा अवस्थामा पनि ईश्वरको कृपाको अनुभव गर्दछन्। अब त्यति बेला द्रौपदीले भोजन गरिसकेकी थिइन्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, दुर्वासा ऋषिले यसरी याचना गर्नुभयो, अक्षय पात्रबाट केही पनि पाइने सम्भावना थिएन। तैपनि हेर्नुहोस् है युधिष्ठिरजीले कस्तो वचन दिनुभयो भने दुर्वासा ऋषिलाई भन्नुभयो, ओहो, यो त बडो कृपा हामी उप हजुरले गर्नुभएको छ। तपाईँले हाम्रो आँगनलाई पवित्र गराउनु भएको छ। अवश्य अवश्य भोजन गराउने छौँ हामी। तपाईँहरू गङ्गा स्नान गरेर आउनुहोला, हजुरहरू गङ्गा स्नान गरेर आउनुहोला। भोजन जसरी पनि कुनै हालतमा पनि हजुरहरूलाई हामी गराउनेछौँ, भोजनको बन्दोबस्त हामी गर्नेछौँ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, युधिष्ठिरजीले यो वचन दिनुभयो। अब यत्तिकैमा भोजन तयार कसरी हुन्छ त्यत्तिकै भोजन तयार। तर पनि हेर्नुहोस् है धर्मराजको धैर्य कस्तो छ। घरमा अन्नको एक दाना छैन, तैपनि युधिष्ठिरजीले 10,000 ब्राह्मणहरूलाई भोजनको निम्ता दिनुभएको छ। युधिष्ठिरजीलाई विश्वास छ मैले आजसम्म कहिले पनि आफ्ना धर्मको उपेक्षा गरेको छैन, त्यसकारण धर्मले नै मेरो रक्षा अवश्य पनि गर्नेछ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसैले हामीले भन्छौँ नि धर्मको रक्षा गर्नु, आफ्नो धर्ममा रहनु।
हामीले धर्मको रक्षा गरियो भने धर्मले हाम्रो रक्षा गर्छ। युधिष्ठिरजीलाई यही विश्वास छ, किनभने मैले त आफ्नो धर्मको पालन गरेको छु, मैले आफ्नो धर्मको पालन गरेको छु भने अवश्य पनि धर्मले मेरो रक्षा गर्छ। प्यारा भक्त भागवतहरू, हामीले पनि यो चतुर्मास व्रतको पावन समयमा हजुरहरूले कतिले भन्नुभएको थियो नि, हामीले कतिले दियो बालेर बसेका छौँ, कतिले चाहिँ व्रत बसेका छौँ, कतिले हामीले व्रत बस्न नसके तापनि चतुर्मास भागवत कथा श्रवण गरेका छौँ। यो भनेको के हो? हामीले हाम्रो धर्म निभाइरहेका छौँ। हामीले हाम्रो धर्म निभाइसकेपछि हामीलाई सुख शान्ति समृद्धि आफै प्राप्त हुन्छ, आफै, हामीले खोज्दै जानु पर्दैन। प्यारा भक्त भागवतहरू, हामीले लक्ष्मीका पछि लाग्ने होइन कि हामीले लक्ष्मीलाई चाहिँ प्रेम गरेर भक्ति गरेर हाम्रो पछि लगाइयो भने त्यो लक्ष्मी भनेको स्थिर लक्ष्मी हो, हाम्रो घरमा जहिले तहिले सहरहन्छ। भक्तवत्सल भगवानको जय होस्। हामीले यसरी बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। त्यसैले हामीले हाम्रो धर्मको रक्षा गर्नुपर्छ। हाम्रो धर्मको रक्षा गर्नका लागि हामीले यो कार्यहरू पनि गरिराखेका छौँ। 18 उपपुराण 18 महापुराण आदिको कथाहरू हजुरहरू समक्षमा राखिरहेका छौँ। के रहेछ त 18 उपपुराण 18 महापुराण आदिमा? हामीले श्रवण त जान्नका लागि पनि गर्नुपर्छ। श्रवण गरियो भने पनि हाम्रो मुक्ति हुन्छ, शास्त्रले यही भनेका छन्। अनि हामीले श्रवण गरियो, अरूलाई सेयर गरियो भने हाम्रो धर्मको रक्षा पनि भयो। हामीले कर्म पनि गरियो, धर्मको रक्षा पनि भयो। धर्मको रक्षा भएपछि धर्मले हाम्रो रक्षा अवश्य पनि गर्छ। धर्मो रक्षति रक्षिता। यदि धर्मको नै रक्षा गरिएन भने चाहिँ हाम्रो विनाश फेरि निश्चित छ, निश्चित छ। अरूको धर्ममा गएर हामी पार पाउन सक्दैनौँ। अरूको धर्ममा गएर हाम्रो कल्याण कदापि हुनेवाला छैन। सबै हामी नरकमा पर्नेवाला हो अर्को धर्ममा जाने बित्तिकै। त्यसैले आफ्नो जुन धर्म हो नि प्यारा भक्त भागवतहरू, वैदिक सनातन हिन्दू धर्म हाम्रो के हो? वैदिक सनातन धर्म हो। त्यसैले हामीले यसैमा अडिक रहनु पर्दछ। अहिले त हामीलाई धर्म पनि अर्काको राम्रो होइन, हरेक कुरा अर्काको राम्रो लाग्छ। तर अर्काको हामीले राम्रो देखियो, आफ्नोलाई चाहिँ हेला गरियो भने अनि हाम्रो घरमा आगो बल्छ। प्यारा भक्त भागवतहरू, हामीले यो बुझ्नु पर्दछ कि हामीले पनि यही बुझ्नुपर्छ कि हाम्रो घरभित्र पनि नि, हाम्रो घरभित्र पनि हामीले चाहिँ आफ्नो स्त्रीलाई राम्रो देखिएन, अरूलाई राम्रो देखियो, हाम्रो आफ्ना सन्तानलाई राम्रो देखिएन, अरूलाई मात्र राम्रो देखिन्छ भने त्यो घरमा आगो लाग्छ कि लाग्दैन? आगो लाग्नु भन्ने बित्तिकै घरमा चाहिँ पुरै जल्नु भन्ने कुरा होइन कि त्यहाँ के लाग्छ? विचारको आगो लाग्छ, त्यहाँ के हुन्छ? बोलीको आगो लाग्छ, झगडाको आगो लाग्छ त्यो घरमा। त्यसैले हामीले यो कुराबाट, यो सानो कुराबाट पनि हामीले के बुझ्न सक्छौँ भने हामीले हाम्रो कुरालाई राम्रो देख्नुपर्छ, अरूको कुरालाई होइन। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, र अर्को के छ भने उद्धार गर्दा चाहिँ फेरि हामीले कसैको चाहिँ भलो चाहिँ चाहनुपर्छ। फेरि अरूको हामीले विरोध गर्ने चाहिँ होइन, फेरि विरोध गर्ने चाहिँ होइन, सबैको सम्मान चाहिँ गर्नुपर्छ। सबै भगवानका भक्तहरू हामीले ठान्नु पर्दछ, सबैमा भगवान हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, हामीले यही बुझ्नु पर्दछ। तर हामीले यति बुझ्नु पर्दछ कि धर्मलाई नै अँगाल्ने चाहिँ होइन। प्यारा भक्त भागवतहरू, यहाँ यही युधिष्ठिरजीले के भन्दै हुनुहुन्छ? आजसम्म मैले त आफ्नो धर्मको रक्षा गरेको छु नि त, त्यसैले पक्कै पनि हेर्नुहोस् कति विश्वास छ, कति विश्वास छ। आज युधिष्ठिरजीले यो विश्वास राख्नु भएको थिएन भने पक्कै पनि यहाँ द्वारिकाधीश आउनुहुन्थ्यो अथवा आउनुहुन्न थियो, त्यो हामीलाई थाहा छैन। तर उहाँले त विश्वास गर्नुभएको छ। मैले त कुनै श्रीकृष्णलाई विश्वास गरेको छु, मैले त आफ्नो धर्मलाई विश्वास गरेको छु, त्यसैले अवश्य पनि मेरो रक्षा हुन्छ। अब यो समयमा हेर्नुहोस्, ऋषिहरू जानुभयो स्नान गर्नका लागि। अब भोजन गराउने आफूले चाहिँ वचन दिनुभयो युधिष्ठिरजीले। अब यो समयमा भीम, अर्जुन, द्रौपदी आदि सबै चिन्तामा पर्नु भएको छ। अब कसरी भोजन गराउने त? एकजना दुर्वासा ऋषि मात्रै हो त? होइन, 10,000 शिष्यहरू पनि छन्, भोजनको चिन्ता गरिराखेका छन्। अर्जुन, द्रौपदी, भीम सबैले। अब द्रौपदीले सोच्न थाल्नुभयो, घरकी गृहलक्ष्मी भनेको त म हो, अब भोजन त मैले तयार बनाउनु पर्छ, अब के गर्ने? आफ्नो अक्षय पात्रको पनि काम अब आउँदैन, किनभने अघि भोजन गरिसकेको छु, मैले अघि भोजन गरिसकेँ।
भोजन नपाएपछि रिसाएका दुर्वासाले पक्कै पनि श्राप दिनुभयो भने त मेरा पाण्डवहरूको सत्यानाश हुनेछ, मेरो पनि सत्यानाश हुनेछ, मेरा पतिहरूको सत्यानाश हुनु नै म पनि सत्यानाश हुनु हो। हेर्नुहोस् है, एउटा सच्चा नारीले सोच्ने सच्चा कुरा। यदि मेरा पतिलाई कसैले नराम्रो भन्छन् भने त्यो मलाई पनि नराम्रो भनेको, यदि मेरी पत्नीलाई कसैले नराम्रो भन्छन् भने त्यो मलाई पनि नराम्रो भनेको हो। पाति रक्षति इति पति, जसले पत्नीको रक्षा गर्दछ उसको नाम के हो? पति हो। धर्म पत्ना त्रायते, यानी कि धर्म को पतनबाट तार्नेवाली को हुन्? पत्नी हुन्। अब युधिष्ठिरजीले त वचन दिनुभयो वचन। अब यो धर्मको पालना गर्न सक्नु भएन मेरा पतिले भने, यदि मेरा पतिको धर्मको रक्षा मैले गरिनँ भने म पनि पत्नी होइन। द्रौपदीजीले यो बुझ्नुभयो र उहाँलाई अब दुःख पनि लाग्यो, थर्कमान भइरहेकी छिन्। अब अन्तिममा उहाँले यसो विचार गर्नुभयो, मैले पहिले त्यो दुशासनले मेरो कपडा तानिरहेको बेलामा लाज बचाउनका लागि अरूको पहिले मैले अनुहार हेरेको थिएँ, अरूले मेरो रक्षा गर्नुहुन्छ कि भनेर मैले भनेको थिएँ, तर त्यो समयमा मेरो रक्षा गर्नेवाला कोही पनि थिएन। त्यो समयमा मेरो रक्षा गर्नेवाला भनेका उनै द्वारिकाधीश हुनुहुन्थ्यो। आज पनि मैले द्वारिकाधीशको शरणमा गइनँ भने अब हाम्रो यहाँ रक्षा गर्नेवाला कोही पनि छैन। हामी अवश्य पनि पतित हुनेछौँ। मेरो पतिको धर्म नष्ट भएर जानेछ, किनभने युधिष्ठिर भनेको धर्मराज हुनुहुन्छ, उहाँको सत्य आज हराउनेछ। सत्य उहाँले बोल्नुहुन्थ्यो, त्यो सत्यता आज नाश हुनेछ, त्यसैले रक्षा गर्नुपर्दछ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जीवले आत्तिएर नि प्रभुलाई प्रेम पूर्वक नपुकारेसम्म यहाँ केही पनि हुँदैन। जीवले प्रेम पूर्वक आत्तिएर पुकार्नु पर्दछ, हे प्रभु म हजुरको हुँ, हे प्रभु हे ईश्वर म तपाईँको समीपमा छु। यसरी जीवले प्रभुलाई पुकार्छ, ईश्वरलाई पुकार्छ भने ईश्वरले हरेक सङ्कटको अवस्थामा हाम्रो रक्षा गर्नुहुन्छ। जीवले तर पुकार्नु चाहिँ पर्दछ। द्रौपदीले दुःखले काँतर भएर आत्तिएर प्रभुलाई पुकारिन्, हे द्वारिकाधीश। परमात्माले पुकार्ने बित्तिकै द्रौपदीको आर्तवाणीलाई सुन्नुभयो। अरे द्रौपदीले किन द्वारिकाधीश भनेर बोलाइराखेकी छिन्? द्रौपदीले ए श्रीकृष्ण रक्षा गर्नुहोस्, अब यी ऋषिहरूलाई कसरी भोजन गराउने, रक्षा गर्नुहोस्। द्रौपदीजीले आर्त भावले पुकार्नुभयो। यसको अर्थ हो भक्तले सच्चा हृदयले कीर्तन गर्यो भने भगवानको सिंहासन पनि हलिन्छ। भगवान श्रीकृष्ण सहायताका लागि आउनु भएको छ त्यो समयमा। प्यारा भक्त भागवतहरू, भगवानले यो आर्त पुकार सुन्ने बित्तिकै उता हिँड्न तयारी गर्न थाल्नु भएछ। द्वारिकाबाट रुक्मिणीले थालमा मेवा लिएर आइपुग्नु भएछ। ए प्रभु कहाँ हिँड्न आँट्दै हुनुहुन्छ हे स्वामीदेव? एकातिर रुक्मिणीले श्रीकृष्णसँग यो मेवा खानुहोस् भनेर बिन्ती गर्दैछिन्, उता द्रौपदीजीले ए प्रभु हाम्रो लाज राखिदिनुहोस् भनेर पुकार गर्दैछिन्। यस्तो अवस्था भएको छ प्यारा भक्त भागवतहरू। रुक्मिणीजीले भन्दै हुनुहुन्छ खाएर मात्र जानुहोस्, नखाइकन नहिँड्नुहोस्। द्रौपदीजीले आर्तनाद गरिरहेकी छिन्। श्रीकृष्णले आफू जाने सोच्दै हुनुहुन्छ। अब आफ्नी पत्नी रुक्मिणीले खाएर जानुहोस् न भनेर भन्दा पनि आफ्नो भोजनको आग्रह, भोजन खाएर जानुहोस् न भन्ने यो आग्रहलाई पनि त्यागेर भगवान श्रीकृष्ण आफ्नो भक्तको उद्धारका लागि तुरुन्त त्यहाँबाट हिँड्नुभयो। हे देवी खाना त भरे खाँदै गरौँला, तर मेरी जो भक्ता द्रौपदीले वनमा मलाई अवश्य पनि भोजन गराउने छिन्, म उतै खान्छु। तिमीले यो मेवा राखिराख, भरे आएर म खाउँला। म पहिले भक्तको रक्षा गर्नका लागि जाँदैछु। द्वारिका नाथ दौडिँदै आउनुभयो प्यारा भक्त भागवतहरू, दौडिँदै आउनुभयो र द्रौपदीको कुटीमा आउनुभयो। द्रौपदीले पनि बडा आनन्दपूर्वक प्रार्थना गरिरहेकी थिइन्। त्यो समयमा भगवान त्यहीँनिर प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय होस्। यसरी तन्मय भएर कीर्तन हामीले पनि गरियो भने हाम्रो कल्याण अवश्य पनि हुनेछ। भगवानले
हाम्रो अवश्य पनि रक्षा गर्नुहुनेछ। त्यो समयमा भगवान श्रीकृष्ण तुरुन्त त्यहाँ प्रकट हुनुभयो र भन्नुभयो, ए द्रौपदी, म आइपुगेँ, आँखा खोल। भगवानले द्रौपदीलाई भन्नुभयो, हेर म आइपुगेको छु, मलाई धेरै भोक लागेको छ, मलाई केही खानेकुरा देऊ न। भगवानले पुग्ने बित्तिकै यसो भन्नुभयो। द्रौपदीले हात जोडेर भनिन्, हे प्रभु, हामी त लुटिएका छौँ, हामीसँग त केही छैन, हाम्रा घरमा केही पनि छैन। तपाईँ ठट्टा नगर्नुहोस्, 10,000 सन्तलाई भोजन गराउनु छ, यसैले मैले तपाईँको पुकार गरेकी हुँ। तपाईँले त्यसको व्यवस्था गरेर हाम्रो लाज राखिदिनु पर्दछ, यसो गरे धेरै ठुलो कृपा हुनेछ। हे प्रभु, हाम्रो लाज राखिदिनुहोस्। द्रौपदीले भगवान श्री कृष्णसँग यसरी विन्ती गर्नुभयो। भगवानले भन्नुहुन्छ, ती सन्तहरूको भोजनको प्रबन्ध त पछिबाट होला, पहिले मेरा निम्ति केही खानेकुरा ल्याऊ। भगवानले यसरी भन्नुभयो, तिमीले आफूले खानुभन्दा अघि सधैँ अलिकति केही न केही मेरा लागि राख्ने गर्थ्यौ नि, मेरा लागि छुट्याउने गर्थ्यौ नि, खोइ आज छुट्यायौ त? आज पनि केही खानेकुरा तिमीले पक्कै पनि राखिदिएकै हुनुपर्दछ, मलाई देऊ। तर प्यारा भक्त भागवतहरू, आजै चाहिँ द्रौपदीजीले यो सबै कुरा बिर्सिनु भएछ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हामीले खानुभन्दा अगाडि भगवानलाई थोरै भए पनि हामीले अर्पण गरेर खानुपर्दछ। त्यसो गरियो भने हरेक पदार्थमा त दोष हुन्छ नि प्यारा भक्त भागवतहरू। खाँदाखेरि अन्नमा दोष, लाउँदाखेरि कपडामा दोष, तर भगवानलाई अर्पण गरेर हामीले खायौँ भने त्यो प्रसाद बन्छ। त्यतिखेर त्यो अन्न हुँदैन, त्यतिखेर हामीले खाएको भोजन मात्र हुँदैन। हामीले भगवानलाई अर्पण गरेर खाइयो भने त्यतिखेरै त्यो प्रसाद बन्दछ। जब हामीले प्रसाद खान्छौँ, भगवानको प्रसाद खान्छौँ, त्यस पछाडि अवश्य पनि हामीभित्र भएका यी नकारात्मक विचारहरू आफै स्वतः हटेर जान्छ। सबले भनौँ भक्तवत्सल भगवानको जय होस्। अब केही राखिदिएकी छौ त? भगवानले भन्नुभयो। द्रौपदीले भन्छन्, नाथ, आज त मैले बिर्सिएछु, त्यसकारण तपाईँका निम्ति पनि केही रहेन। भगवानले भन्नुभयो, त्यो तिम्रो अक्षय पात्र मलाई देखाऊ त, पक्कै पनि त्यहाँ केही न केही हुनुपर्दछ, सायद मेरा निम्ति त्यसमा केही हुनै पर्दछ। द्रौपदीले प्रभुका हातमा अक्षय पात्र ल्याएर राखिदिन्। उहाँले देख्नुभयो सागको एउटा पात त्यहाँ बाँकी रहेको रहेछ। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् है, हुन त अक्षय पात्रमा त्यो पात कहाँबाट आउन सक्थ्यो र? अघि नै सबै अक्षय पात्र धोइ पखाली सबै गरिसकेको थियो, तर भगवानले प्रेम प्रयोगबाट पात उत्पन्न गराइदिनु भएको छ र त्यही पात भगवानले खानुभयो। परमात्मालाई जीवले प्रेम पूर्वक केही दिन्छ भने उहाँ तृप्त अवश्य पनि हुनुहुन्छ। यो साक्षात हामीले अहिलेसम्म श्रवण गरेको यी कथाहरूको सार पनि हामीले बुझ्नु पर्दछ। अन्तर्यामी रूपबाट उहाँ सबै जीवहरूमा व्याप्त हुनुहुन्छ। उहाँ तृप्त हुनुभयो भने सबै जीवहरू नै तृप्त हुन्छन्। परमात्मालाई हजारौं पटक भोग लाग्दछ। कृष्णलाई रोज भोग हामीले लगाउँछौँ। भगवान श्रीकृष्णलाई हामीले मानेका इष्ट देवी देवता आदिलाई कुनै दिन केही पनि उहाँले ग्रहण गर्नुभयो भने हाम्रो ढुङ्गा पार भयो। हामीले यसरी बुझ्नु पर्दछ। परमात्मालाई अलिकति पनि भोजन गरायौँ भने सारा जगतलाई भोजन गराएको पुण्य मिल्दछ। त्यसैले त हामीले भोजन गर्नु पूर्व अलिकति केही न केही छुट्याउँछौँ अनि मात्र हामीले भोजन गर्दछौँ। भक्तवत्सल भगवानको जय होस्। भगवान द्रौपदीजीलाई भन्नुहुन्छ, आज जगतका सब जीव तृप्त भएर दुर्वासा ऋषि र उनका 10,000-10,000 शिष्य पनि तृप्त भएका छन्। मैले यो सागको तेन्द्रो खाएँ है देवी। अब हेर, अब सबै तृप्त भएका छन्। यस्तै पनि भयो। भक्तवत्सल भगवानको जय होस्। युधिष्ठिरले जान लागेका ब्राह्मणहरूलाई रोक्ने आज्ञा दिनुभएको छ। अब यहाँबाट उताको प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। आज भगवानले एउटा सागको तेन्द्रो खाएर जगतलाई तृप्त गराइदिनु भयो। सबै साधु सन्तलाई तृप्त गराइदिनु भयो। दुर्वासा ऋषिलाई तृप्त गराइदिनु भयो। सबले भनौँ भक्तवत्सल भगवानको जय होस्।